आजकाल एक्लै बस्न मन लाग्छ, कसैको साथ खोज्दिन। मनभित्र तिम्रो याद छ, तर कसैलाई देखाउँदिन। हाँस्ने अभिनय गरिरहेको छु संसारका लागि। भित्रभित्र तिम्रो अभावमा हरेक दिन रोइरहेछु। एकान्तसँग आजकल गहिरो मित्रता भएको छ, किनकि मानिसहरू यादहरूले धेरै चोट दिएका छन्। तिमी गयो, खुसी पनि सँगै लियो, बाँकी त केवल सास फेरिरहेको छ यो शरीर। अब त भिडभन्दा सुनसान मनपर्छ, किनकि यहाँ तिम्रो झुटो मायाको सम्झना कम आउँछ। मनले आज तिमीलाई खोजे पनि भाग्यले सधैँ टाढा बनाइदियो। एक्लोपन अब सजाय होइन, बानी परेको छ। तिम्रो अभावसँग जिउन सिकेको छु, तर रात पर्न साथ मुटुले सोध्छ, किन यति धेरै माया गरिस्। आजकल फोन पनि कम चलाउँछु, कसैले खोज्दैन भन्ने थाहा भइसकेको छ। तिम्रो एउटा म्यासेजको प्रतीक्षामा धेरै रातहरू निदाउँदै गर्छु। एक्लै हिँड्न मन लाग्छ आजकल, बाटोले पनि केही प्रश्न गर्दैन। मानिसहरूले घाउ मात्र दिए, एकान्तले धेरै साथ दिए। तिम्रो याद अझै पनि आउँछ, तर व्यक्त गर्ने अधिकार। त्यसैले मौनतालाई अँगालेर एक्लै बाँच्न सिक्दैछु। अब कसैसँग धेरै बोल्न मन लाग्दैन, शब्दहरू पनि थाकिसकेका छन्। जसलाई सबैभन्दा धेरै माया गरे, उसैले सबैभन्दा गहिरो घाउ दिए। एक्लै बस्दा मन शान्त लाग्छ, कम्तीमा कसैले धोका त दिँदैन। यादहरूले सताए पनि झुटा बाचाहरू त सम्झिनु पर्दैन। आजकल एकान्त नै मेरो संसार भएको छ, जहाँ तिम्रो याद मात्र साथी बनेर आउँछ। तिमी बिना बाँच्न त सिके, तर तिमीलाई बिर्सन भने अझै सकेको छैन। तिमी बिना बाँच्न त सिके, तर तिमीलाई बिर्सन भने अझै सकेको छैन।